अब हामी ट्रान्सपोज अफ ए म्याट्रिक्स डिस्कस गरौँ। यो ट्रान्सपोज के रहेछ त? सो डेफिनेसन 3 ले के भन्छ? इफ A इक्वल्स टु दिस म्याट्रिक्स and is of order m by n, then the matrix obtained by interchanging the rows and columns of A is called transpose of A. हामीलाई A म्याट्रिक्स दिएको छ, अर्को म्याट्रिक्स हामीले सपोज निकाल्यो। कसरी? सबै रोलाई कलम बनाइदियो अथवा सबै कलमलाई रो बनाइदियो। द्याट मिन्स रोज र कलमलाई इन्टरचेन्ज गरिदियो भने त्यो जुन म्याट्रिक्स हामीले पाउँछौँ त्यसलाई चाहिँ के भन्छ? ट्रान्सपोज अफ ए। र यसलाई चाहिँ ए ड्यासले पनि डिनोट गर्छ, नभए ए यसरी टी पनि लेखिन्छ। अब हेर, ए इज इक्वल टु दिस म्याट्रिक्स, देन ए ड्यास भनेको यसको उल्टा। अब इन्ट्रिज चाहिँ एआइजे थियो, द्याट मिन्स आइएथ रो र जेथ कलम। त्यसलाई इन्टरचेन्ज गर्दाखेरि इन्ट्रिज के भयो? जेथ रो र आइएथ कलम भयो। सो यही नै हो ट्रान्सपोज। जस्तै यहाँ इक्जाम्पल दिएको छ, ए छ ई, फर्स्ट रोमा छ 3 5, सेकेन्ड रोमा छ √3 1, थर्ड रोमा छ 0 -1/5, 3/2 म्याट्रिक्स थियो। अब ट्रान्सपोज भनेको चाहिँ यो फर्स्ट रो चाहिँ फर्स्ट कलम बनाइदियो, सेकेन्ड रो चाहिँ सेकेन्ड कलम बनाइदियो, थर्ड रो चाहिँ थर्ड कलम बनाइदियो। द्याट मिन्स 3/2 थियो, 2/3 बनाइदियो। सो ट्रान्सपोज अफ म्याट्रिक्स चाहिँ यसरी पाइन्छ। अब प्रोपर्टिज अफ ट्रान्सपोज अफ म्याट्रिक्स के रहेछ हेर। फर एनी म्याट्रिसेस ए एन्ड बी अफ सुइटेबल अर्डर के चाहिँ रहेछ? ए ड्यास अफ ड्यास चाहिँ ए हुन्छ। के ए होल ड्यास क्यान बी रिटर्न एज के ए ड्यास वेयर के इज एनी कन्स्टेन्ट। ए प्लस बी होल ड्यास क्यान बी रिटर्न एज ए ड्यास प्लस बी ड्यास। ए बी होल ड्यास इक्वल्स टु बी ड्यास ए ड्यास। अब हेर, यो चाहिँ कसरी यहाँ प्रुभ गरेको छ भने इक्जाम्पल लिएर प्रुभ गरेको छ। कसरी हेरौँ। ए छ यो म्याट्रिक्स, बी छ यो म्याट्रिक्स। अब यो सब भेरिफाई गर्नु पर्यो हामीले। ओके, ए छ भनेपछि ए ड्यास के भयो? यो रोलाई कलम बनाइदियो, यो रोलाई कलम बनाइदियो, त्यही नै हो ए ड्यास। अब ए ड्यास अफ ड्यास भनेपछि यसको फेरि ट्रान्सपोज निकाल्दाखेरि यो कलम चाहिँ रो भएर जान्छ, यो कलम चाहिँ रो भएर जान्छ, विच इज नथिङ बट ए भनेपछि ए ड्यास अफ ड्यास इज ए। अब सिधा हिसाबमा भन्नु भने उल्टाको उल्टा चाहिँ सुल्टा भनेको जस्तो नि। अब ए को यो उल्टा निक्लेको थियो, फेरि यो उल्टाको उल्टा गर्दाखेरि सुल्टा। ओके, सादा हिसाब। अब ए हाम्रोमा यो म्याट्रिक्स छ, बी यो हाम्रोमा छ है। त्यहाँदेखि ए प्लस बी निकालौँ, करेस्पोन्डिङ इन्ट्रिजहरू हामी जोड्नु पर्यो। सो त्यहाँदेखि हामी ए प्लस बी होल ड्यास निकालौँ, यो आयो हाम्रो। किनभने हाम्रोमा ए प्लस बी यो आयो भनेपछि ए प्लस बी होल ड्यास भनेपछि यो जुन रो छ त्यसलाई कलममा चेन्ज गरिदियो, यो जुन रो छ त्यसलाई कलममा चेन्ज गरिदियो। अब ए ड्यास पनि निकालिदियो, एबाट ए ड्यास निकालिदियो, एमा भएको सबै रोहरू कलममा चेन्ज गरिदियो ए ड्यासमा। अब बीमा भएको जति पनि रोहरू छ सबै कलममा चेन्ज गरिदियो, अन्त जोडिदियो ए ड्यास प्लस बी ड्यास। यो पायो हामीले, विच इज नथिङ बट ए प्लस बी होल ड्यासमा जुन पाएको थियो ए ड्यास प्लस बी ड्यासमा पनि त्यही पायो। ओके, अब हेरौँ केबी भनेको के हो? यो बी हो, यो म्याट्रिक्स के छ? सबै इन्ट्रिजहरू केले गुणा गर्यो, यो चाहिँ हो केबी। अब केबी ड्यास भनेपछि यो रोहरू जति पनि छ त्यसलाई कलम बनाइदियो। अब यहाँदेखि सबै इन्ट्रिजहरूबाट के कमन निकालिदियो। सो के पायो हामीले? के त छँदैछ, सो यो म्याट्रिक्स पायो। अन्त यो म्याट्रिक्स चाहिँ के हो भन्दा चाहिँ बी ड्यास हो। सो के पायो हामीले? केबी होल ड्यास इक्वल्स टु के बी ड्यास। इक्जाम्पल 21 डिस्कस गरौँ। ए हाम्रोमा यो छ कलम म्याट्रिक्स, बी हाम्रोमा यो छ रो म्याट्रिक्स। अब हामी यो भेरिफाई गर्नु चाहन्छौँ। हेर कसरी। ए छँदैछ, बी छँदैछ, सो एबी डिफाइन हुन्छ। सो एबी गुणा गर्दाखेरि 3/3 म्याट्रिक्स यो पायो हामीले। ए ड्यास हामी निकालौँ एबाट, बी ड्यास हामी निकालौँ बीबाट, बी ड्यास ए ड्यास निकालौँ यो पायो, विच इज नथिङ बट द एबी होल ड्यास।
That means AB whole dash equals to B dash A dash. अब सिमेट्रिक र स्क्यू सिमेट्रिक मैट्रिसेस डिस्कस गरौँ. स्क्वायर मैट्रिक्स A लाई सिमेट्रिक कति बेला भन्छ भने यदि A dash equals to A छ भने. That is यो जुन मैट्रिक्स छ जुनको इन्ट्रिज AIJ छ त्यो चाहिँ अर्को मैट्रिक्स तर जुन चाहिँको इन्ट्री चाहिँ AJI छ र यिनीहरू दुईटा मैट्रिक्स चाहिँ इक्वल छ भने. सो यस्तो खालको मैट्रिक्स छ भने हामी के भन्छौँ सिमेट्रिक. A dash equals to A. घुमाउँदाखेरि पनि त्यही पाउने खालको नि. ओके, जस्तै यहाँ इक्जाम्पल छ यो A भन्ने छ, यो सिमेट्रिक मैट्रिक्स हो. A छ हाम्रो यो. ओके, सो A dash निकाल. द्याट मिन्स यो जति पनि रोजहरू छ यो रोजलाई तिमी केमा चेन्ज गरिदेऊ, कलममा चेन्ज गरिदेऊ. त्यसरी नै रो 1, रो 2, रो 3 लाई कलम 1, कलम 2, कलम 3 भनेर लेखिदेऊ. तिमीले त्यही A नै पाउँछौ. द्याट मिन्स A dash equals to A. यस्तो खालको मैट्रिक्सलाई के भन्छ सिमेट्रिक. बट द कन्डिसन इज स्क्वायर मैट्रिक्स हुनुपर्छ. अब हेर हाम्रोमा A मैट्रिक्स थियो है. A dash हेर त मैले सबै रोलाई चाहिँ के पार्दै कलममा चेन्ज गर्दै. द्याट मिन्स रोज एन्ड कलम्स आर इन्टरचेन्ज हियर. त्यही पाए कि पाएन हेर त. द्याट मिन्स A इक्वल्स टु A dash. अब हाम्रोमा स्क्वायर मैट्रिक्स छ A है. यसलाई चाहिँ स्क्यू सिमेट्रिक मैट्रिक्स चाहिँ कति बेला भन्छ भने यदि A dash इक्वल्स टु माइनस A भएछ. द्याट मिन्स यो इन्ट्रिजको कुरा गरौँ हामी. A dash मा इन्ट्रिजहरू AJI हुन्छ. त्यो चाहिँ केसँग इक्वल भएछ भन्दा चाहिँ AIJ इन्ट्रिज भएको मैट्रिक्ससँग इक्वल भयो. तर त्यो AIJ को अगाडि चाहिँ के हुनु पर्यो, माइनस हुनु पर्यो. फर अल पोसिबल भ्याल्युज अफ I and J. सो यहाँ अलिकति ध्यानमा दिउँ. सपोज I र J चाहिँ इक्वल पारेछ भने के हुँदो रहेछ हेर त. यहाँ JI छ, सो J इज इक्वल्स टु I भनेपछि AII भयो. यहाँ IJ छ, सो J इज इक्वल्स टु I भनेपछि AII भयो. भनेपछि AII इक्वल्स टु माइनस AII र यसलाई यतापट्टि ल्याउँदाखेरि के भयो 2AII इक्वल्स टु उता केही रहेन, सो 0. सो AII इक्वल्स टु 0 फर अल आइज. सो यहाँ भेरी इम्पोर्टेन्ट कन्क्लुजन आउँदैछ. द्याट मिन्स अल द डायगोनल एलिमेन्ट्स अफ ए स्क्यू सिमेट्रिक मैट्रिक्स आर 0. अब इक्जाम्पल हेर. हाम्रोमा यो छ B मैट्रिक्स. यसलाई स्क्यू सिमेट्रिक मैट्रिक्स कसरी भन्छ चेक गर्दा हुन्छ. तिमीले B dash इक्वल्स टु माइनस B हुन्छ. अब हेर त B हाम्रो के छ, फर्स्ट रो छ OEF, सेकेन्ड रो छ माइनस EOG, थर्ड रो छ माइनस F माइनस GO. अब हामी B dash लिउँ. द्याट मिन्स जति पनि रोहरू छ सबै कलममा चेन्ज गरौँ. के भयो OEF फर्स्ट कलम, सेकेन्ड कलम माइनस EOG, थर्ड कलम माइनस F माइनस GO. ओके, यहाँबाट हामी माइनस कमन निकालौँ. माइनस कमन निकाल्दाखेरि फर्स्ट रो के भयो OEF, सेकेन्ड रो के भयो माइनस EOG, थर्ड रो के भयो माइनस F माइनस GO, विच इज नथिङ बट ए माइनस B. सो हामीले माइनस कमन निकाल्दाखेरि जुन मैट्रिक्स बाँच्यो त्यो चाहिँ हो B. सो हामीले पायो माइनस B. सो B dash इक्वल्स टु माइनस B. सो त्यस कारणले यो B भन्ने मैट्रिक्सलाई चाहिँ के भन्छ भने चाहिँ स्क्यू सिमेट्रिक मैट्रिक्स. अब हामी थ्योरम 1 डिस्कस गरौँ. फर एनी स्क्वायर मैट्रिक्स A with the real number entries, A plus A dash is a symmetric matrix and A minus A dash is a skew symmetric matrix. कसरी A plus A dash लाई सपोज B सोचौँ. सो B dash इक्वल्स टु A plus A dash होल dash. सो यसलाई के लेख्दा भयो A dash plus A dash of dash. किन भन्दाखेरि A plus B होल dash can be written as A dash plus B dash. अब A dash plus A dash of dash चाहिँ के भयो A है. त्यहाँदेखि मैट्रिक्स एडिसन चाहिँ कम्युटेटिभ प्रपर्टी होल्ड हुन्छ. त्यस कारणले A dash plus A लाई के लेख्दा भयो A plus A dash र A plus A dash चाहिँ के भयो हाम्रो B. सो के पायो B dash इक्वल्स टु B. त्यस कारणले B इज अ सिमेट्रिक मैट्रिक्स अथवा A plus A dash इज अ सिमेट्रिक मैट्रिक्स. अब A minus A dash हेरौँ. त्यसलाई C ले डिनोट गरौँ. सो C dash लेख्दा के भयो
a minus a dash whole dash equals to a dash minus a dash of dash. So a dash minus a dash of dash say a huncha. So let us take minus common. So के भयो under bracket a minus a dash र के पायो minus c. So c अथवा a minus a dash say skew symmetric matrix हो. Theorem to discuss गरौँ. Any square matrix can be expressed as the sum of a symmetric and a skew symmetric matrix. अब हेर, let A be square matrix है र A लाई यसरी लेख्दा हुन्छ हेर त A equals to half A plus A dash under bracket plus half A minus A dash under bracket. अब तिमीले याद गर यो half A plus half A जोड्दा A हुन्छ. सो यो A छँदैछ. फेरि half A dash यहाँबाट आउँछ माइनस हाफ A dash क्यान्सल हुन्छ. सो यो A लाई चाहिँ यसरी एक्सप्रेस गर्दा हुन्छ. तिमीलाई याद छ A plus A dash के हो? सिमेट्रिक हो. A minus A dash के हो? स्क्यू सिमेट्रिक हो. फेरि अर्को पनि याद छ यदि A plus A dash चाहिँ सिमेट्रिक हुन्छ भने हाफ अफ A plus A dash पनि सिमेट्रिक हुन्छ. A minus A dash स्क्यू सिमेट्रिक छ भने हाफ अफ A minus A dash पनि स्क्यू सिमेट्रिक हुन्छ. यहाँ हेर हामीलाई याद छ A plus A dash सिमेट्रिक म्याट्रिक्स हो. A minus A dash स्क्यू सिमेट्रिक म्याट्रिक्स हो. र अहिले मैले भनेको जस्तै फर एनी म्याट्रिक्स A KA होल ड्यास इज इक्वल्स टु KA ड्यास. KA चाहिँ ट्रान्सपोजमा हो भनेदेखि K लाई एक्स्ट्रा निकालेर A ट्रान्सपोज भनेर लेख्न सकिन्छ. सो यसले के बुझिन्छ भने हाफ A प्लस A ड्यास चाहिँ सिमेट्रिक म्याट्रिक्स हो. हाफ A माइनस A ड्यास चाहिँ स्क्यू सिमेट्रिक म्याट्रिक्स हो. Thus, any square matrix can be expressed as the sum of a symmetric and a skew symmetric matrix. Now let us discuss some of the problems from exercise 3.3. Now question number 6. यहाँ के छ भने A matrix दिएको छ. Okay. So you have to verify that A dash A equals to I. We have A equals to this matrix. So from there you have to find out A dash. How to get A dash? It's very simple. First row become first column. Second row become second column. Okay, very simple. A transpose. अब के गरौँ हामी A dash A निकालौँ. Okay. So A dash भनेको यो हो. A भनेको यो हो. अब म्याट्रिक्स मल्टिप्लिकेसन त हामीलाई एकदमै क्लियर छ. कसरी गर्नुपर्ने यो त अब तिमीहरूलाई याद छ नानी हो. सो फर्स्ट इन्ट्रिज को लागि फर्स्ट रो विथ फर्स्ट कलम. ओके, एलिमेन्ट वाइज गुणा गरेर त्यसलाई जोड्नु पर्यो. के रहेछ cos अल्फा इन्टु cos अल्फा प्लस माइनस sin अल्फा इन्टु माइनस sin अल्फा. अब फर्स्ट रो विथ सेकेन्ड कलम cos अल्फा इन्टु sin अल्फा प्लस माइनस sin अल्फा इन्टु cos अल्फा. फर्स्ट रो सक्यो. अब सेकेन्ड रो को टर्न. सेकेन्ड रो विथ फर्स्ट कलम के हुन्छ sin अल्फा इन्टु cos अल्फा प्लस cos अल्फा इन्टु माइनस sin अल्फा. अब सेकेन्ड रो विथ सेकेन्ड कलम के हुन्छ sin अल्फा इन्टु sin अल्फा प्लस cos अल्फा इन्टु cos अल्फा. ओके, अब यसलाई सिम्प्लिफाई गरौँ. यहाँबाट के आयो cos स्क्वायर अल्फा प्लस sin स्क्वायर अल्फा. यहाँबाट के आयो sin अल्फा cos अल्फा माइनस sin अल्फा cos अल्फा. यहाँबाट के आयो sin अल्फा cos अल्फा माइनस sin अल्फा cos अल्फा. यहाँबाट के आयो sin स्क्वायर अल्फा प्लस cos स्क्वायर अल्फा. ओके, अब हामीलाई याद छ cos स्क्वायर अल्फा प्लस sin स्क्वायर अल्फा भनेको 1 हो. ओके, सो यहाँ 1 आयो. यो हेर के हुन्छ यसको भ्यालु 0 हुन्छ. अब यसको भ्यालु के हुन्छ 0 हुन्छ.
र यसको भ्यालु के हुन्छ 1. सो दिस इज इक्वल्स टु I. सो हामीले पायो A dash A इक्वल्स टु I. अब हामी क्वेसन नम्बर 10 डिस्कस गरौँ. Express the following matrices as the sum of a symmetric and a skew symmetric matrix. Okay, I am going to discuss this question. Okay, let us see how it can be done. So this is A. So from here we can find out A dash. How? Just changing row into column. Okay, so this is A dash. Now let us find out A plus A dash. That means adding A with its transpose. So when you add the two matrix, corresponding entries will be added. So this is the result. Okay, so A plus A dash is this matrix. Okay, now let us suppose half of A plus A dash is P. So this is equals to half, and this is A plus A dash equals to, after simplification, this is the matrix. So P is equal to this matrix. So let us find out P dash. How we are going to get this P dash? Just change this row into column, which is nothing but a P. So P dash equals to P. And what is P here? P is half of A plus A dash. So our conclusion is this P, which is nothing but half of A plus A dash under bracket, is a symmetric matrix. Now let us discuss about A minus A dash. Okay, so this is A minus A dash. So you are supposed to subtract these two matrices. So when we subtract two matrices, corresponding entries will be subtracted. Okay, so this is the result. So this is nothing but A minus A dash. Let Q be half of A minus A dash under bracket. So let us see. So it is half of A minus A dash. So after simplification, this is the result. So let us find out Q dash. So what is Q dash? This is Q, and this will be the Q dash. How? Changing rows into columns. And what we observe here is this Q dash is the minus Q. So for this, just take out the minus from this matrix, and this is the minus here, and the matrix which we get after taking out minus common is nothing but the Q. So Q dash equals to minus Q. So Q is equal to half of A minus A dash under bracket is a skew symmetric matrix. So dear student, P is a symmetric matrix, Q is a skew symmetric matrix. And what is P plus Q? This is P plus Q. So adding these two matrix, you will get this matrix, and this is A. So A is P plus Q. So what we have done? We have expressed this A as sum of symmetric and skew symmetric matrix. Now let us discuss question number 11. If A, B are symmetric matrices of same order, then AB minus BA is a... So you have to get the answer. We know that A and B are symmetric matrices. Therefore, A dash can be A and B dash can be B. Okay. So let us consider this expression AB minus BA whole dash, and this you can write it as AB dash minus BA dash, because we know that A minus B whole dash can be written as A dash minus B dash. And this one also we know it very well. AB whole dash can be B dash A dash minus BA whole dash can be A dash B dash. So as A and B both are symmetric matrices, so we can write B dash equals to B,
A dash equals to A minus A dash equals to A, B dash equals to B. So it is BA minus AB. So now let us take out this minus common. So we get minus AB minus BA under bracket. So this is the result. AB minus BA whole dash equals to minus AB minus BA under bracket. So according to the definition, this AB minus BA is a skew symmetric matrix. So dear student, which answer is correct? You know it very well, isn't it? Now let us discuss question number 12. A is given here. Then A plus A dash is equal to I if the value of alpha is, okay, let us find out. A here is this, A dash is this, so A plus A dash equals to I implies this matrix plus this matrix equals to this matrix. A plus A dash equals to I. So let us add these two matrices. It becomes 2 cos alpha 0 row wise, okay, 0 2 cos alpha equals to this identity matrix. And now we know that these two matrices equal, therefore their corresponding entries are also equal. So comparing, we get 2 cos alpha equals to 1 implies cos alpha equals to half equals to cos pi by 3, because you know that cos pi by 3 is half. So alpha equals to pi by 3. So which one is correct? You know it very well now.